पठारे बस्ती में विलेज फरज विलेज का हल में आज को सभा को सभापति को अनुमति लिंदै मेरा झिनेले पार्टी का केन्द्रीय कमिटी का साथीहरुलाई सम्बोधन नगरी म सक्दिन र म यस्तो पनि सम्बोधन गर्छु आज हाम्रा निराज जिम्बा एमएलए साहेब है उहाँलाई पनि म बिर्सिन सक्दिन साथै हाम्रा जेनेलेपका केन्द्रीय कमिटीका प्रमुख ऋषि सर अनि हाम्रा पानीघाटाका जेनेलेपका केन्द्रीय कमिटीका भाइ सचिव गोत्राज अनि निरपानेका जति पनि पुरानै साथी सँगै खेल्यौँ अझैसम्म सँगै छौँ एउटै लङ्गुटी भयौँ मेरो काजी भाइ हिलेसिप अनि यहाँ पठारे बस्तीका मेरो आफ्नै भाइ सन्तोष तामाङ बोमजन अनि सम्पूर्ण यहाँ भएका आज यो गठन हुनु युथ गठन हुनु छ भन्दै तपाईँलाई डाकेको सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबै सबैलाई मेरो गोर्खे अभिनन्दन र म सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने साथीभाइले कतिपयको साथीभाइको नाम तोक्नु सकिनँ होला माफी चाहन्छु किन समयको प्रभावले गर्दाखेरि सर्वप्रथम त म यही भन्न चाहन्छु आज यहाँनिर हाम्रा युथ भाइहरू झिनेले पार्टीका दाहिने हात युथ भाइहरू जो गठन भयो उहाँहरूलाई म अघिबाट पूर्ववक्तले भने चाहिँ अनुशासन हितमा रहेर एकबद्ध भएर काम कुरो चलाउनु पर्छ काम कुरोमा भर्नु पर्छ साथै यहाँनिर तपाईँहरूको कमिटी जो गठन गरिएको छ प्रमुख सल्लाहकार हुनुहुन्छ प्रमुख सल्लाहकारको सल्लाह बेगर प्रेसिडेन्टले आफैले पनि मिटिङ कल गर्नु हुँदैन सल्लाह लिनुपर्छ यो एउटा अनुशासन हो एउटा डिसिप्लिन हो यो डिसिप्लिनलाई मेन्टेन गर्नुपर्छ अनि हाम्रो जेनेले पार्टी यो हरियो झन्डाको पार्टी हामी धारसार गर्दैनौँ हामी धारसार गरेर काम गर्दैनौँ हामी जति पनि गर्छौँ सत्यतामा गर्छौँ सत्यतामा हिँड्छौँ हामी यहाँ अहिले गोदामको पार्टीका साथीहरूले भाइहरूले बहुतै बहुतै गर्यो हामीले बहुतै छन् गर्यो तर उहाँहरूलाई पनि म धन्यवाद दिन्छु कारण किनभने उहाँहरूले जो आएको दार्जिलिङमा आएको जो रकमहरू छ जो उन्नतिको निम्ति आएको छ यी साथीहरूले आफ्नो पोची मात्रै भरेर यी साथीहरूले सिन्टेक्समा धरी पैसा डिपोजिट गरेर राखेको छ तर साथी हो त्यो कसको पैसा हो त तपाईँ हामी सम्पूर्ण दार्जिलिङ गोर्खेवासीहरूको र त्यसै कारण यहाँ अघि कुरा पनि निस्क्यो अब हामी नेपाली भन्नु हुँदैन हामी गोर्खे हो हामीले जहाँ पनि हामी भन्दैछौँ जहाँ भेट्छौँ नि गोर्खे सलाम भन्छौँ गोर्खे नमस्ते भन्छौँ अब तपाईँ हाम्रो मुखबाट एउटै मात्र बोलन्दा निक्लिनुपर्छ हामी दार्जिलिङ क्षेत्रमा बस्ने मात्र होइन भारतवर्षभरमा बसोबास गरेर फिजेर बस्ने गोर्खाहरूलाई पनि जय गोर्खा भनेर यो शब्दले हामीले उहाँहरूलाई सम्मान गर्नुपर्नेछ र त्यसै कारण म ज्यादा बोल्दिनँ म भन्दा तपाईँहरूलाई अझै सुचारू रूपले अझै राम्रो ढाँचाले अझै जुन प्रकारको एउटा कानुनी हिसाबमा जुन प्रकारको एउटा गर्ने हाम्रो यहाँ आउनुभएको छ उहाँले ऋषि सरले तपाईँहरूलाई धेरथोर मात्रामा जनाइ दिनुहुनेछ र भन्दै अब पनि म तपाईँहरूलाई आज यहाँ जो गठन भएको नानी भाइहरूलाई मेरो गोर्खे अभिनन्दन गर्दै चढाउँदै तपाईँहरूलाई मेरो पर्सनल हिसाबमा मात्रै होइन सम्पूर्ण गोर्खेको सन्तानबाट जेनेले पार्टीको तर्फबाट
म तपाईँलाई धन्यवाद गर्छु, धन्यवाद ज्ञापन गर्दै मेरो यो भन्ने कुरो यहीँ मात्रै यतिमै म सीमित राख्दै फेरि भेट होला त्यति बेला गरौँला भन्दै जय गोर्खा जय सुभाष जय। तराईको यो कटहरे बस्तीमा बोरामुमो एउटा भिलेज कमिटीद्वारा यो जुन चाहिँ एउटा सानो सभा आयोजना गर्नुभएको छ र सभाको सभाध्यक्षको अनुमति लिँदै सभामा उपस्थित माननीय एमएलए महोदय, मेरो सहकर्मी केन्द्रीय सदस्य श्री सचिव गतराज्यू, साथै हाम्रो केन्द्रीय पर्यवेक्षक खेवा तामाङज्यू, हाम्रो सौरेनी समष्टि अध्यक्ष यहाँ हाम्रो कर्ण प्रधानज्यू, साथसाथै तपाईँहरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी तपाईँहरू सबै सबैलाई सम्बोधनमा राख्दै सबैभन्दा पहिला त म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो कटहरेको यो आजको सभामा तपाईँहरूको यति राम्रो बाक्लो उपस्थिति देखेर मेरो जोस अझै दुई गुणा बढेर गयो। किनभने योभन्दा अगाडि पनि हामीले कतिवटा सभाहरू गऱ्यौँ तर आज जस्तो यस्तो बाक्लो उपस्थिति देखिएको थिइनँ, तर आज यो तपाईँहरूको उपस्थिति देख्दा हो साँच्चै नै अब गोरामुमले चाहिँ केही गर्नु आँटेको रहेछ जस्तो मलाई भित्री भान हुँदैछ। र म आज एउटा जुन चाहिँ एउटा तपाईँहरूले एउटा युथ कमिटी गठन गर्नुभयो, युथको भाइहरूलाई म एउटै तपाईँहरूलाई एउटा एडभाइस दिन चाहन्छु है। हाम्रो श्रद्धेय आप्पा सुभाष घिसिङले भन्नुहुन्थ्यो भीमसेन ढुङ्गा जस्तो भएर बस्नुपर्छ, कुनै आधी बेरी हुरी बतासले हल्लाउनु हुँदैन भन्नुहुन्थ्यो। र मलाई यहाँनिर हाम्रो धनबहादुर राईलाई देख्दा, यहाँ सन्तोष तामाङलाई देख्दा, उहाँ तान्तिज्यूहरूलाई देख्दा भीमसेन ढुङ्गा जस्तो लाग्छ क्या उहाँलाई। कुनै आधी बेरी जस्तै यहाँनिर आपद विपद आओस् उहाँलाई हल्लाउनु सक्दैन। र आज जति पनि भाइहरू एउटा युथ कमिटी गठन गर्नुभएको छ, भाइहरूलाई पनि म एउटै सुझाउ दिन चाहन्छु, भाइहरू पनि भीमसेन ढुङ्गा जस्तो भएर बसिदिने, कुनै आधीबेरी कुनै प्रकारको अब तुफानै आए पनि हल्लाउनु हुँदैन। र हाम्रो जिएनएलए पार्टीको एउटा मन्त्र, श्रद्धेय सुभाष घिसिङज्यूले एउटा मन्त्र हामीलाई दिएर जानुभएको छ, त्यो मन्त्र चाहिँ अब तपाईँहरूले सुनिरहेको मन्त्र हो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। र हाम्रो लागि पार्टी ठुलो होइन, हाम्रो लागि झन्डा पनि ठुलो होइन, हाम्रो लागि चाहिँ जाति ठुलो हो, यो गोर्खा जाति हाम्रो लागि ठुलो हो, र गोर्खा जातिभन्दा ठुलो चाहिँ हाम्रो लागि माटो हो, र यो माटोको लागि जातिको लागि तपाईँहरूले स्वेच्छाले आज जुन एउटा समर्थन एउटा पार्टीमा तपाईँहरूले एउटा समर्थन जनाएर आउनुहुँदैछ त्यसको लागि म सहृदयबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरो तपाईँहरूलाई म बताइदिन्छु, यो गोरामुमोको झन्डा चाहिँ किन हरियो राख्नु पर्यो त, यो किन हरियो छ भन्दाखेरि हाम्रो पहाड तराई यो हरियाली हरियो जङ्गल रुखपातले भरिएको यो पहाड हो, यो तराई हो, त्यसै कारण यो हरियो पहाडको प्रतीक हो यो गोरामुमोको हरियो झन्डा। त्यसै कारण यो गोरामुमोको हरियो झन्डाले कहिले पनि यो पहाडलाई यो तराईलाई धोका दिँदैन, यो जातिलाई धोका दिँदैन, यो कुरो तपाईँहरूले मनमा लिएर राख्नुहोस्। अब कुरा गरौँ मुद्दाप्रति, मान्छेले भन्छ जिएनएलए पार्टीले के ल्यायो के गर्यो र भनेर भन्छ, तर त्यसो भन्नेहरूलाई म आज भन्न चाहन्छु, तपाईँहरूले पनि भन्नुहोस् सोध्नुहोस्, जिएनएलए पार्टी बाहेक यो पहाडमा अरू कुन चाहिँ पार्टीले चाहिँ के ल्याएको छ, के ल्याएको छ आज हाम्रो पहाडमा? ठुल्ठुलो बुद्धिजीवी विद्वानहरू छ नि है, उहाँले भन्छ हाम्रो संविधानमा हस्ताक्षर गर्ने अडी बहादुर गुरुङ अरे, डम्बरसिंह गुरुङ अरे, जो चाहिँ अब संविधान सभामा पुग्यो अरे, तर जुन संविधानले
गोरखा को गसम्म उल्लेख गर्नु सकेन त्यो संविधानमा हस्ताक्षर गरेर चाहिँ हामी चाहिँ के गौरव गर्नु तर संविधानमा सबैभन्दा पहिला गोरखा शब्द हाल्नु सक्षम हुने चाहिँ को हो भन्दा चाहिँ जीएनएलए पार्टी हो सुभाष घिसिङ हो हामीले त सुभाष घिसिङको गौरव गर्नु पर्छ अनि अर्को कुरो तपाईले बुझ्नु पर्छ के भने जीएनएलए पार्टीले सुभाष घिसिङले अब तपाईले मलाई चिन्नु हुन्छ हुँदैन तर म सानैदेखि नै अब राजनीतिमा संलग्न भएको व्यक्ति हो मेरो बाबा 86 को आन्दोलनमा एकजना योद्धा थियो एबी थापा टिङलिङको 28 फरवरी 1986 सालको दिन मेरो घरमा डरलाग्दो एउटा सीआरपीले रेड गरेको अटैक गरेको हो त्यो अटैकमा मेरो दाजु र भाइलाई गोली लागेको हो मैले भाइलाई सँगै हातमा डोराएर भाग्दाखेरि पछाडीबाट फायरिङ गरेको भाइलाई गोली लागेको हो र राजनीति मैले सानैदेखि देखेको राजनीति मैले सानैदेखि बुझेको त्यसैकारण म राजनीति केही खेलाउन सक्छु बुझ्न सक्छु र के थियो भने तपाईले बुझ्नुपर्ने कुरा के छ भने हेर्नुस् है 80 को दशकमा 1979 मा आसाममा एउटा आन्दोलन सुरु भएको थियो आसाम आन्दोलन भनेर आसामको स्टुडेन्ट फ्रन्टहरूले त्यहाँ प्रफुल्ल कुमार महन्ताको नेतृत्वमा उनीहरूले आसाममा एउटा आसाम आन्दोलन सुरु गर्यो त्यो आन्दोलनको उद्देश्य चाहिँ के थियो भन्दाखेरि आसाममा भएको जति पनि विदेशीहरू छ विदेशीहरूलाई आइडेन्टिफाई गरेर चिन्हित गरेर उनीहरूले आफ्नो राज्यबाट बाहिर खेप्ने एउटा आन्दोलन सुरु गर्यो बिस्तारै यो आन्दोलन आसामबाट सल्किँदै पुरा नर्थ इस्टमा सल्कियो र नर्थ इस्टमा सल्किएपछि के भयो भन्दाखेरि चाहिँ आसामबाट धेरै संख्यामा नर्थ इस्टबाट धेरै संख्यामा हाम्रो गोर्खे दाजुभाइहरू खेदुवा भयो विदेशीको लान्छाना लागेर उहाँबाट खेदुवा हुनु पर्यो बुझ्नु भएन अब त्यो आन्दोलन चाहिँ बङ्गालमा पनि आउनु सक्ने आशंका गरेर सुभाष घिसिङले 5 अप्रेल 1980 सालको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना गरेर छुट्टै राज्य गोर्खाल्यान्डको संकट होस् गर्नुभएको हो 5 अप्रेल 1980 सालको दिन र 86 भयानक आन्दोलन भयो पछि गएर 22 अगस्त 1988 सालको दिन एउटा एकर्ड साइन भयो दार्जिलिङ गोर्खा हिल काउन्सिल अब यो एकर्डको महत्त्व चाहिँ के छ भन्दा हेर्नुहोस् काउन्सिल हाम्रो लागि ठुलो कुरो थिएन अब काउन्सिलले हामीलाई ठुलो चिज दिनु सकेन अब काउन्सिलमा कम्ती बजेट थियो सानोतिनो बाटोघाटोहरू निर्माण भयो अस्थायी कर्मचारीहरू नियुक्त भयो 22 करोडमा हेर्नुहोस् है 22 करोडमा आज हजारौँ करोड आउँछ भन्छ जिटिएमा जिटिएले एकजनालाई अस्थायी भए पनि नोकरी दिनु सकेको छैन जति अस्थायी नोकरी छ सबै डिजिएचसीको पालोमा दिएकोहरू नै हो त्यो पनि डिजिएचसी चलाउनुको लागि डिजिएचसीको विभिन्न विभागहरू चलाउनुको लागि त्यहाँ अस्थायी नोकरी दिएको उनीहरूलाई अस्थायी कर्मचारी भनेर उनीहरूलाई एउटा नोकरी दिएको थियो र 22 करोडमा केही गर्नु नसके पनि सानोतिनो पुलहरू बाटोघाटोहरू निर्माण भयो अब अहिलेको जस्तो हजारौँ करोडहरू आउँथेन त्यति बेला आज हजारौँ करोड आउँछ भन्छ 600 करोड 6000 करोड आयो भन्छ जिटिएमा तर त्यो 6000 करोडबाट उनीहरूले 600 करोड पनि खर्च गरेको जस्तो लाग्दैन बाँकी पैसा कहाँ गयो कता गयो त्यो तपाईँहरूले बुझिरहेको चिज हो जानिरहेको चिज हो तर 88 को मैले एकर्ड गर्दै कुरा गर्दै थिएँ
अठासीमा जुन चाहिँ गोर्खा एकर्ड भयो, डिजिएचसीको एकर्ड भयो, त्यसमा सबभन्दा ठुलो उपलब्धि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले ल्याउनु सकेको, तपाईँ र हामीलाई दिनु सकेको, यो पहाडलाई दिनु सकेको, गोर्खा जातिलाई दिनु सकेको सबभन्दा ठुलो उपलब्धि चाहिँ तपाईँले आज बुझ्नु एकदमै जरुरी छ। त्यो चाहिँ के हो भन्दा गोर्खा शब्द हो। जुन गोर्खा शब्दको प्रयोग गरे चाहिँ सुभाष घिसिङले नेपालको नेपाली र भारतको गोर्खालाई छुट्टाउने काम गर्नुभएको हो। तपाईँ र मेरो अस्तित्व, तपाईँ र मेरो चिन्हारी भारत यो देशमा सुरक्षित गर्नुभएको दिन हो। किनभने त्योभन्दा अगाडि तपाईँ र हामीलाई नेपाल भारतको सन्धिको धारा साथले गर्दा तपाईँ र हामी माथि एउटा विदेशीको लाञ्छना लाग्थ्यो। हामी चाहिँ धारा साथको कारणले गर्दा नेपालबाट यहाँ भारतमा आएर बसोबासो गरेको त्यो दृष्टिले हामीलाई हेर्ने गर्थ्यो। 1979 मोरारजी देसाई त्यति बेलाको प्रधानमन्त्री दार्जिलिङ आउँदाखेरि नर्थ पोइन्ट ग्राउन्डबाट उसले भाषणमै भनेको हो, तिमीहरू नेपालीहरू हो। भाषा नेपाली भाषा सङ्ग्रामीहरू भेट्नु जाँदाखेरि तिमीहरू नेपालबाट आएको, तिमीहरूको नेपाली विदेशी हो भनेर स्वयं त्यति बेलाको प्रधानमन्त्री मोरारजी देसाईले भनेको हो। त्यो विदेशीको लाञ्छना तपाईँ र म माथि लागेको थियो, किनभने त्यो सन्धिले गर्दा उताको मान्छे यता आउनुपर्ने, यताको पनि उता जानु पाउने, त्यसले गर्दा तपाईँ र मेरो एउटा अस्तित्वमाथि एउटा चिन्हारी थियो। तर नेपालको नेपाली र भारतको गोर्खालाई छुट्याउने काम चाहिँ 1988 एकर्डको गोर्खा शब्दले गरेको छ। यो तपाईँ र हाम्रो यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यो ठुलो उपलब्धि हो। र त्यसैको फलस्वरूप 23 अगस्त 1988 एउटा होम मिनिस्टरले एउटा नोटिफिकेसन आउट गर्यो। नोटिफिकेसन आउट गरेर तपाईँ र हामी गोर्खा भएको एउटा राजपत्र जारी गरिएको हो। र यो गोरामुमोको एउटा ठुलो उपलब्धि हो। हामी घोक हामी काउन्सिललाई ठुलो उपलब्धि मान्दिउँ न, हुनु त धेरै गर्यो काउन्सिलले, बुझ्नु भएन, काउन्सिलले धेरै काम गरेर गयो, सानो तिनो विकास गरेर गयो, तरै पनि हामी काउन्सिललाई ठुलो कुरो मान्दिउँ न। तर यो जुन चाहिँ गोर्खा शब्द चाहिँ ठुलो कुरो हो। अब आऊ तपाईँको वर्तमान मुद्दामाथि, र जति पनि युवा भाइहरू हुनुहुन्छ, आज जति पनि युवा भाइहरूले युथ कमिटी गठन गर्नुभएको छ, हेर्नुहोस् यो दार्जिलिङ पहाडको मात्र समस्या होइन, विश्वकै समस्या हो। तर यो समस्या दार्जिलिङ पहाडमा चाहिँ अहिले घरी एकदमै जटिल भएर गएको छ। त्यो चाहिँ के हो भन्दा बेरोजगारीको समस्या, अनइम्प्लोयमेन्टको समस्या। यो समस्या एकदमै जटिल भएर गएको छ। आज हेर्नु हो भने घर घरमा बेरोजगारहरू, घर घरमा त के, अब हरेक घरमा, कतिवटा त घरमा एकजना पनि रोजगार छैन। अब रोजगार हुनेहरू उहाँहरू हेर्नुहोस्, उहाँलाई रोजगार जो अलरेडी इम्प्लोइड थियो, काउन्सिलमा सुभाष घिसिङले एउटा सानो भए पनि नोकरी दिएको थियो उहाँलाई, उहाँलाई धरि बेरोजगार बनाइदियो, कामबाट निष्कासित गरिदियो, त्यो अवस्था छ पहाडमा। र हाम्रो जिएनलेफको भनाइ चाहिँ के छ भने, हाम्रो भनाइ चाहिँ के छ भने, हेर्नुहोस् म स्पष्ट शब्दमा भन्छु, अब चुनाउ आउँदैछ 2021 बङ्गाल विधानसभाको चुनाउ आउँदैछ, यहाँनिर सरकार पक्षको, राज्य सरकार पक्षको दलहरू नेताहरू घुमिहिँड्दैछ, तिमीहरूलाई यो काम दिन्छु त्यो काम दिन्छु, यो झोडाको काम गर, त्यो फल्ना काम गर, ढिस्का काम गर, तर कमिटी बनाऊ है पहिला भनेर भन्दैछ। तपाईँहरू होसियार बस्नुपर्छ, अहिले चुनावको समयमा आएर काम दिनेहरू 5 वर्षसम्म चाहिँ कहाँ बसेको थियो, कहाँ थियो 5 वर्षसम्म चाहिँ तिनीहरूले किन तपाईँहरूलाई झोडा नालाको काम दिएन, बाटोघाटोको काम किन दिएन? आज चुनावको मुखमा आएर तपाईँहरूलाई मैले सुन्दैछु, गाउँ गाउँमा गएर युवा भाइहरूलाई यो काम दिन्छु त्यो काम दिन्छु, तिमीहरू कमिटी गठन गर, कमिटी गठन गर, हामी भएकोमा आऊ, म भएकोमा आऊ, म तिमीलाई यो काम दिन्छु भन्दैछ। तर होसियार युवा भाइहरू होसियार, किनभने यो पहाडको, यो जातिको भविष्य चाहिँ तिमीहरूको काँधमा छ। यो पहाडलाई बचाउने दायित्व तिमीहरूको हो, यो जातिलाई बचाउने दायित्व तिमीहरूको हो।
आज दुई पैसा को जोड़ा र नाला के काम में तिमीहरु बिक्री भयो भने भोलि को दिन में यह जाति ले यो पहाड़ ले यो माटो ले दुख पाउँछ। हामी एउटा ठूलो लक्ष्य लिएर ठूलो उद्देश्य लिएर बाहिर निस्केको छौं। हामी कुनै एउटा राजनीतिक एउटा एम्बिशन राजनीतिक एउटा एम्बिशन हाम्रो कुनै व्यक्तिगत पर्सनल कुनै एम्बिशन छैन। र हाम्रो मुख्य मुद्दा चाहिँ के हो भन्दाखेरि हामी चाहन्छौं यो पहाडको उद्धार होस्, यो माटोले उद्धार पाओस्। किनभने धेरै भयो तपाईं र हामीलाई यहाँ शोषण गरेर राखेको एउटा के भने एउटा स्वतन्त्र देशमा पनि तपाईं र हामी आज स्वतन्त्र छैनौ। हामी स्वतन्त्र भएर आफ्नो विचार प्रकट गर्न सकिरहेको छैनौ, स्वतन्त्र भएर हिँड्न सकेको छैनौ। कतिवटा तत्त्वहरु छ जुन तत्त्वहरुले आज पनि तपाईं र हामीलाई कुल्चिएर शोषण गरेर राखिरहेको छ र यही चीजहरुबाट हामी मुक्ति चाहन्छौं, उन्मुक्ति चाहन्छौं। यो पहाडलाई त्यसबाट हामी मुक्ति गराउन चाहन्छौं, त्यो शोषणबाट हामी मुक्त गराउन चाहन्छौं। हाम्रो मुख्य उद्देश्य त्यही हो र एउटा स्थायी राजनीतिक समाधानको मुद्दा लिएर हामी अगाडि बढिरहेको छौं है। एउटा हाई लेभलमा यसको हुनुपर्ने कामकाजहरू कार्यहरू अगाडि बढि नै रहेको छ। एउटा स्थायी राजनीतिक समाधान पहाडले पायो भने पहाडले एउटा स्थायी राजनीतिक समाधान पायो भने सबै युवाहरूले एउटा नोकरीको अवसर पाउँछ, सबैले रोजगारको अवसर पाउँछ। तपाईं र हाम्रो यो पहाड यो जम्मै प्रकारको शोषणबाट मुक्त हुन्छ, यो सबैको लागि राम्रो हुन्छ र एउटा जुन एउटा ठूलो लक्ष्य लिएर तपाईँ हामी यो जिएनएलए पार्टी अगाडि हेर्नुहोस्। यदि जिएनएलए पार्टी पनि सत्ता र चौकीको लोभ गर्ने भएको भएदेखि 2004 सालमा सुभाष घिसिङले जिटिएको अहिले डिजिएचसीको इलेक्सन लडेर फेरि पनि चेयरमेन हुनु सक्थ्यो, आजसम्म पनि दार्जिलिङ पहाडमा डिजिएचसी नै चलिरहेको हुन्थ्यो। यदि जिएनएलएफले चाहेको भएदेखि जिएनएलएफले जाति र पहाडलाई धोकाइदिनु चाहेको भएदेखि गद्दारै गर्नु चाहेको भएदेखि हामी पनि राज्य सरकारसँग मिलेर डिजिएचसी चलाउनु सक्थ्यौँ नि त आजसम्म, हो कि होइन? तर हामीले किन चलायौँ डिजिएचसीको इलेक्सन किन गऱ्यौँ? किनभने डिजिएचसीले गोर्खा जातिको एउटा जुन चाहिँ अपेक्षा छ, एउटा जुन एस्पिरेसन थियो छ, त्यो एस्पिरेसन पुरा गर्नु सकेको थिएन। तपाईँ र हाम्रो आकाङ्क्षा पुरा गर्नु सकेको थिएन। त्यसै कारण हामी यो पहाडलाई उद्धार गर्न चाहन्थ्यौँ, यो पहाडलाई अझै माथि उठाउन चाहन्थ्यौँ। त्यसै कारण हामीले एउटा डिजिएचसीको चुनाउ नलडेर यो जुन चाहिँ एउटा आज यो जुन चाहिँ एउटा स्थिति उत्पन्न भएको छ, तर तपाईँहरू सुर्ता गर्नु पर्दैन, यसले भविष्यमा गएर एउटा राम्रै काम गर्छ, तपाईँ र हाम्रो लागि एउटा राम्रै काम गर्छ। किनभने तपाईँ र हामी लागि पर्नुपर्छ। हेर्नुहोस् आज यो जुन चाहिँ नाला र झोडाको काममा हाम्रो युवाहरू नालाको झोडाको काममा यदि हामी लागेर यदि हामीले हाम्रो समय त्यो चिजहरूमा बर्बाद गऱ्यौँ भने भोलिको दिनमा आउने दिनमा हाम्रो भावी पिँढीले हामीलाई थुक्छ, तपाईँलाई थुक्छ, तपाईँको भावी पिँढीले हाम्रो भावी पिँढीले हामीलाई थुक्छ। त्यसै कारण हामी हेर्नुहोस् आजीवन त मान्छे कोही पनि बाँच्दैन, एक दिन मरेर जानुपर्छ, तर जति दिन हामी बाँच्छौँ एउटा इज्जतसँग बाँचौँ, राम्रो काम गरेर जाउँ, ताकि भोलिको दिनमा हाम्रो भावी पिँढीले हाम्रो राम्रो कुरा गर्नु सकोस्, हाम्रो गुणगान गर्नु सकोस्। र हाम्रो जिएनएलए पार्टीको पनि एउटा उद्देश्य त्यही छ कि हामी एउटा पार्टी नभएर एउटा जाति भएर यो माटोको उद्धारको लागि हामी अगाडि लागि परौँ र एउटा यो जुन चाहिँ स्थायी राजनीतिक समाधानको कुरालाई लिएर जिएनएलए पार्टीको तर्फबाट हामीले एउटा रेजोल्युसन जस्तो एउटा एडप्ट गरेको छौँ कि यो आउने 21 को विधानसभा चुनाउभन्दा अगाडि
स्थायी राजनीतिक समाधानलाई लिएर केन्द्र सरकारले केन्द्रको बीजेपी सरकारले एउटा ठोस पहल गरेको हुनुपर्छ। हुन त हेर्नुहोस् 21 को चुनाव एउटा प्र्याक्टिकल कुरा पनि हामीले गर्नुपर्छ। जनतासँग राजनीति गर्नु हुँदैन, जनतालाई ढाट्नु हुँदैन। सत्य कुरो के हो त्यो सत्य कुरो हामीले राख्दै आएको छौँ र अगाडि पनि हामी राख्दै नै जान्छौँ। 21 को चुनाव छ, 21 को चुनावमा भाजपाको बङ्गालमा उनीहरूको बङ्गालमा एउटा राजनीतिक स्वार्थ छ। बङ्गालमा यो पालि सत्ता जित्ने सत्ता हत्याउने उनीहरूको एउटा एक्सपेक्टेसन छ, उनीहरूको एउटा चाहना छ, यो पालि एउटा चान्स छ। उनीहरूले पनि हेरिरहेको छ कि यो पालि हामी 21 बङ्गालमा विधानसभाको चुनाव जित्नु सक्छौँ भन्ने उनीहरूले त्यो देखिरहेको छ। र यो स्थितिमा उनीहरूले कदाचित पनि स्थायी राजनीतिक समाधान गर्छ जस्तो लागेको छैन। तर हाम्रो भनाइ चाहिँ के छ भने स्थायी अब समय पनि कम्ती छ, यो हुनु पनि सक्दैन। हाम्रो भनाइ चाहिँ के छ भने स्थायी राजनीतिक समाधान 21 चुनाव अगाडि हुनु नसके पनि एउटा ठोस पहल चाहिँ दिल्लीको केन्द्र सरकारले गरेको हुनुपर्छ। र केही दिन अगाडि राजु विष्टले पनि एउटा पेपरको माध्यमबाट भन्नुभयो कि स्थायी राजनीतिक समाधान चाहिँ डिजिएचसी पनि होइन, जिटिए पनि होइन, सिक्स सेड्युल पनि होइन भनेर राजु विष्टले भनिसकेपछि तपाईँहरूले बुझ्नुपर्छ भारत एउटा प्रान्तमा सबैभन्दा पावरफुल तिनवटा बडी चाहिँ के हो भन्दा सबभन्दा माथि स्टेट आउँछ। लेजिस्लेटिभ पावर भएको, आफ्नै कानुन बनाउने क्षमता भएको एउटा पावरफुल बडी चाहिँ राज्य हो। राज्यको मुनि युटी आउँछ, युटीको मुनि चाहिँ छैटौँ अनुसूची आउँछ। र विष्टज्यूले छैटौँ अनुसूची पनि होइन भनिसकेपछि अब त्योदेखि माथिकै हुनु पर्यो नि त, या त युटी हुनु पर्यो या त गोर्खाल्यान्ड हुनु पर्यो। तर छैटौँ अनुसूचीभन्दा सानो व्यवस्था चाहिँ हामी मान्दैनौँ, छैटौँ अनुसूचीभन्दा सानो व्यवस्था हामी कुनै पनि हालतमा मान्दैनौँ। केही दिन अगाडि पनि एउटा चिठीहरू तपाईँले यो के अरे सामाजिक सञ्जाल मार्फत एउटा होम मिनिस्ट्रीले जिटिएको रिभ्यूलाई लिएर एउटा होम मिनिस्टरले चिठी पठाएको तपाईँले देख्नुभयो है। र दिल्लीमा कुनै पनि व्यक्तिले वा कुनै पनि दलले कुनै प्रकारको षड्यन्त्र गरेर दिल्लीको नेताहरूसँग मिलेर वा कोहीसँग पनि मिलेर कुनै पनि षड्यन्त्र गरेर यदि सिक्स सेड्युलभन्दा सानो व्यवस्था पहाडमा भित्र्याउने यदि दुष्प्रयास गर्यो भने त्यसको सठिक जवाब चाहिँ जिएनएलएफ पार्टीले दिनेछ भन्दै म यो सानो यो जुन चाहिँ भेला छ, अब आउने दिनहरूमा अझ ठुल्ठुलो सभाहरू गरौँ, पार्टीको क्रियाकलापहरू के हुँदैछ, हाम्रो राजनीतिक गतिविधिहरू कहाँ पुग्यो, कति अगाडि बढ्यो, त्यो सबै कुरोहरू हामी तपाईँहरूलाई बताउने गर्छौँ। र आउने दिनहरूमा योभन्दा अझै ठुलो विराट जनसभा यो तराई क्षेत्रमा गर्नुपर्छ भन्ने म तपाईँहरूलाई आश्वस्त गराउँदै म यो छोटो यो वक्तव्य यही शेष गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय मनघिसिङ।